र प्रशिक्षक जुन साथीहरू हुनुहुन्छ उहाँलाई शिक्षा सेवा आयोगको यो नयाँ पाठ्यक्रमको व्यवस्था अनुसार जुन एप्टिच्युड टेस्ट छन्, हामीले यी सम्बन्धमा जान्नुपर्ने जनरल नलेजहरू, कन्सेप्ट के हुन्, यी विषयमा चाहिँ सरहरूलाई चाहिँ क्लास लिनको लागि हामीले निमन्त्रणा गरेको छौँ। जुन निमन्त्रणा स्वीकार गरेर सर उपस्थित भइसक्नु भएको छ। यो जानकारी गराउँदै साथीहरूलाई परीक्षाको चाहिँ हामी कन्सल्ट चाहिँ पछि गरौँला, सरलाई चाहिँ आज यो फ्लोर दिउँ भन्ने लाग्यो मलाई। त्यही भएर परीक्षार्थी साथीहरूले चाहिँ अब सरले गराउनुहुने, सरले दिनुहुने क्लास चाहिँ ध्यानपूर्वक रूपमा चाहिँ लिउँ। धन्यवाद। हुन्छ सर क्लास चाहिँ अगाडि बढाइदिनु। धन्यवाद अशोक सर। पक्कै पनि यो शैक्षिक सेवा आयोगको लागि सरले भन्नुभयो, मलाई चाहिँ सरले यो खण्ड ख अन्तर्गतको 2-3वटा टपिक छ। यसमा चाहिँ 2टा क्वेसन आउँछ, 2 मार्क्सको, 4 मार्क्सको चाहिँ यसमा क्वेसन आउँछ। अब पक्कै पनि तपाईँहरू कति दिनदेखिबाट चाहिँ अनलाइन क्लासमा जोडिराख्नु भएको छ, त्यो सिलेबस के कस्तो छ भनेर त सबै जानकारी त गराउनु नपर्ला। पक्कै पनि तपाईँहरूले डाउनलोड गरेर पनि हेर्नुभयो होला, अथवा सरहरूले पनि अघिल्ला क्लासहरूमा पनि यस विषयमा चाहिँ जानकारी गराइ नै सक्नुभयो होला। तथापि मैले चाहिँ यो थोरै सिलेबसलाई चाहिँ कस्तो छ र मैले अहिले जुन खण्ड मेरो भाग मलाई सरहरूले चाहिँ हेर्नको लागि आग्रह गर्नुभयो, त्यस अन्तर्गत चाहिँ के कति प्रश्नहरू सोधिन्छन् र के कसरी क्वेसनहरू सोध्ने गरिन्छ भनेर चाहिँ म सामान्य त्यो एकचोटि सिलेबस चाहिँ तपाईँहरूसँग स्क्रिन सेयर गर्न चाहन्छु। हुन्छ, मैले स्क्रिन सेयर गरेँ है। स्क्रिन देखिराख्नु भएको छ सबैजनाले? हजुर, यो शैक्षिक सेवा आयोगको जुन यो पाठ्यक्रम छ आधारभूत निम्न माध्यमिक तहको र प्राथमिक तहको, यस अन्तर्गतको चाहिँ खण्ड क मैले चाहिँ यो हेर्न लागेको। मैले माथिल्लो सबै कुराहरू चाहिँ तपाईँले यो हेरि नै सक्नु भएको छ। पहिला सर एकदम क्लियर आएको छैन? हजुर, कमा छ। क्लियर छ सर, क्लियर। हामीले राम्रै सुनेछ। राधिका मिस तपाईको अलि साउन्ड बढाउनु त। हुन्छ सर, हस्। हुन्छ है त। केही अप्ठ्यारो पर्यो भने बिचमा चाहिँ तपाईँहरूले प्रश्न गर्नु होला, म त्यसलाई चाहिँ सकेसम्म सहजीकरण गर्न प्रयास गर्नेछु। खण्ड क अन्तर्गतको यो जुन रहेको छ है, खण्ड खको चाहिँ 6 नम्बरको वातावरण विज्ञान र प्रविधि अन्तर्गतको चाहिँ टपिकमा रहेर चाहिँ हामी अबको केही दिनहरूमा, आज चाहिँ हामी जस्ट सुरुवात मात्रै गर्छौँ। दिगो विकास, नेपालको जलवायुको अवस्था, हरितगृह प्रभाव र वातावरण प्रदूषण रहेको छ 6को 1मा। त्यस्तै 2मा पारिस्थितिक पद्धति परिचय र प्रकार, जनसाङ्ख्यिकीय, शहरीकरण र बसाइसराई असर, साथै जैविक प्रविधि, वैकल्पिक ऊर्जा र अन्त्यमा विज्ञान र प्रविधिको विकास। यो 5वटा चाहिँ सब टपिक राखेर यो टपिकहरू मध्येबाट 2वटा 2 मार्क्सको क्वेसनहरू चाहिँ सोध्ने गरिन्छ। यो तपाईँहरूले यो क्वेसन प्याटर्न पनि हेर्नुभएको छ होला, नभए पनि मैले सरस्वती यहाँ तल देखाउन चाहन्छु तपाईँहरूलाई। यो खण्ड कको 6 अन्तर्गत वातावरण विज्ञान र प्रविधि देख्नु भएको छ है। यसबाट चाहिँ 2टा प्रश्न सोध्ने गरिन्छ, 2 मार्क्सको हुन्छ। त्यो भएर समग्रमा 4 नम्बरको, हामी चाहिँ 4 नम्बरको प्रश्न को लागि चाहिँ तयार हुनुपर्ने अवस्था हुन्छ। त्यसकारणले गर्दा तपाईँहरूले अब यो टपिक चाहिँ लामो छ, भास्ट छ, धेरैवटा टपिकहरू पनि हामीले चाहिँ समावेश गर्नुपर्ने हुन्छ। तर अब यो धेरैवटा टपिक भएको, नम्बरिङ पनि 4 नम्बरको भएको हुनाले चाहिँ हामीले जेनरली जुन टपिक अन्तर्गत यहाँ हाम्रो यो खण्ड कको जुन 6 नम्बरमा भएको टपिकहरू छ, त्यो टपिकको चाहिँ सामान्य किसिमको जानकारी चाहिँ सबै राख्नुभयो भने सम्भवतः त्यहाँ मध्येबाट चाहिँ तपाईँहरूले सबै प्रश्नहरू चाहिँ सल्भ गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। र यो सेसनको अन्त्यमा यो हामी क्लास लिइसके पछाडि म तपाईँहरूलाई चाहिँ यससँग सम्बन्धित रहेर विज्ञान प्रविधि सँग सम्बन्धितका क्वेसनहरू जुन आगामी परीक्षामा पनि आउन सक्ने
हैन सम्भावित प्रश्नहरू त्यो पनि मैले तपाईहरुलाई चाहिँ उपलब्ध गराउने नै छु। त्यो प्रतिबद्धता मैले गर्न चाहे। र अबको क्रममा चाहिँ म यो खण्ड खतिर गए म फेरि यसमा खण्ड क को यो तपाईहरुलाई यो 6 नम्बरको वातावरण विज्ञान र प्रविधि सल देख्नु भएको छ। यो दिगो विकास, नेपालको जलवायुको अवस्था, हरितगृह प्रभाव, वातावरण प्रदूषण धेरैवटा टपिकहरू छ। हामी यसको सामान्य जानकारी सहित के कस्ता प्रश्नहरू चाहिँ सोध्न सक्छ र अघिल्ला परीक्षाहरूमा पनि के कसरी क्वेशनहरू चाहिँ यसबाट के क्वेशनहरू चाहिँ अलि धेरै पटक रिपिट भएको क्वेशनहरू छ, दोहोऱ्याएर तेह्राएर आएका क्वेशनहरू छ। त्यो क्वेशनहरूको बारेमा पनि हामी हेर्छौँ यो सेसनमा चाहिँ। अहिले चाहिँ मैले यो सिलेबसलाई चाहिँ यहाँ स्टप गरेँ र हामी चाहिँ दिगो विकास यो पहिलो छ, आज फर्स्ट डे भएको हुनाले म धेरै डिटेलमा चाहिँ जान चाहिन। दिगो विकासको बारेमा चाहिँ समग्रमा के जानकारी छ, हामीले चाहिँ के कुराहरू चाहिँ जानकारी लिनुपर्छ, कस्तो क्वेशनहरू चाहिँ सोध्न सक्छ त्यो बारेमा चाहिँ सरसर्ती हेर्छौँ र अन्त्यमा चाहिँ केही मल्टिपल चोइस क्वेशनहरू, बहुवैकल्पिक प्रश्नहरू अथवा म चाहिँ तपाईहरुलाई क्वेशन राखेको छु। त्यो क्वेशनहरुमा चाहिँ तपाईहरुको के छ त्यसमा पहिले हेरिसकेको पनि हुन सक्नुहुन्छ र ती सम्भावित प्रश्नहरू पनि रहेका छन् अब आउने परीक्षाको लागि। त्यो क्वेशनहरुकोमा चाहिँ हामी छलफल गर्नेछौँ। अहिले चाहिँ मैले यो विन्डो चाहिँ स्टप गरेँ र म चाहिँ स्लाइड शेयर गर्दैछु है सर। यो स्क्रिन देखिराख्नु भएको छ? हजुर सर। हजुर। हुन्छ, सबैजनालाई चाहिँ पुनः पनि स्वागत गर्न चाहे मैले। हामी चाहिँ यो मैले अगाडि सिलेबस देखाउने क्रममा पनि भनेको थिएँ, यो यसमा पनि मैले समावेश गरेको छु मेरो प्रेजेन्टेसनमा। खण्ड क को चाहिँ सामान्य ज्ञान र समसामयिक विषय अन्तर्गतको वातावरण विज्ञान र प्रविधिसँग सम्बन्धित यो 5वटा टपिक सब टपिकहरू रहेको छ। यो मध्येको आज चाहिँ हामी यो दिगो विकास भनेको के हो, कस्तो खालको विकासलाई चाहिँ हामी दिगो विकास भनिन्छ र योसँग सम्बन्धित क्वेशनहरू, प्रश्नावलीहरूको विषयमा चाहिँ हामी छलफल गर्नेछौँ। अनिता सिद्धान्तजीले चाहिँ च्याट बक्समा सोध्नु भएको रहेछ। यो म चाहिँ सरोज अधिकारी, म पुनः पनि जानकारी गराएँ। म बिचमा आवश्यक परेको खण्डमा फेरि जानकारी गराउँला, नभए पनि अन्त्यमा हामी फेरि इन्फर्मली छलफल चाहिँ गर्न सक्छौँ है। अहिलेलाई चाहिँ म यो टपिकतिरै केन्द्रित भएर कुराकानी गर्न चाहेँ। दिगो विकासको बारेमा चाहिँ के छ, कसैलाई चाहिँ के जानकारी छ, आइडिया छ भने चाहिँ तपाईहरुले पहिला मलाई दिगो विकासको बारेमा कसैले भनिदिनुहुन्थ्यो कि त्यो भन्नुभयो भने चाहिँ अनि हामी सरसर्ती अगाडि बढ्न सक्छौँ। कसैलाई चाहिँ के आइडिया छ दिगो विकास भनेको चाहिँ कस्तो खालको विकासलाई चाहिँ हामीले दिगो विकास भनिन्छ होला, यो अवधारणा कहाँदेखि आयो होला, यसको बारेमा के जानकारी छ भने कृपया कसैले है ह्यान्ड रेज गर्न पनि सक्नुहुन्छ अथवा नर्मल्ली माइक्रोफोनलाई चाहिँ अनम्युट गरेर भन्दा पनि भयो है। सर यो दिगो विकास चाहिँ यो ब्रुटल्यान्डमा 1987 शताब्दीमा चाहिँ यो चाहिँ सन् 1987 मा चाहिँ ब्रुटल्यान्डमा चाहिँ यसको प्रयोग भएको थियो। अनि प्लस यो दिगो विकास भन्नाले चाहिँ भविष्यका पिँढीहरूलाई चाहिँ जुन असर नपुग्ने गरेर, अहिले असर नपर्ने गरेर वर्तमान पिँढीलाई चाहिँ वर्तमान पिँढीका जुन पुस्ताहरू छन् यिनीहरूलाई चाहिँ आफ्ना आवश्यकताहरू परिपूर्ति गर्नुभएको जस्तो लाग्छ है। एकदमै ठिक कुरा गर्नुभयो सरले है। त्यही नै हो, त्यसलाई नै हामी चाहिँ अलिक डिटेलमा चाहिँ हेर्छौँ है। दिगो विकास भनेको पक्कै पनि अहिलेको आवश्यकताहरूलाई चाहिँ पुरा गर्दाखेरि भविष्यको पिँढीको आवश्यकताहरूलाई चाहिँ कति पनि असर नगर्ने गरी चाहिँ हामीले गर्नुपर्ने डेभलपमेन्ट विकासको जुन पनि कामहरू छ त्यसलाई नै हामी दिगो विकासको रूपमा लिन्छौँ। यसको प्रयोगकर्ता चाहिँ बारवटा वार्ड हुन् दिगो विकासको है। यो चाहिँ प्रश्न सोधिरहेको पनि हुन्छ मल्टिपल, यहाँ पनि नोट गर्दै जानु होला अथवा म पछि तपाईहरुलाई यो पीडीएफ फाइलको रूपमा पनि उपलब्ध गराउने नै छु। दिगो विकासको शब्द प्रयोगकर्ता, अब दिगो विकास भन्ने शब्द आयो हामीले धेरै सुनिरहेको, धेरै अगाडिदेखिबाट दिगो विकास हुनुपर्छ, विकास गर्ने क्रममा चाहिँ विनाश हामीले अहिलेलाई मात्रै सोच्नु हुँदैन, लामो समयसम्म पछिलाई सोच्नुपर्छ। हाम्रो
पछिल्लो पिँढीलाई पनि सोच्नुपर्छ भनेर दिगो विकास चाहिँ भनियो। यो कहाँदेखि कसरी आयो भन्ने कुरामा चाहिँ यो प्रयोग शब्दको प्रयोगहरू चाहिँ कसरी भए भन्ने विषयमा चाहिँ मैले सरसर्ती जानकारी गराउन चाहे। यो टिपोट गर्दै जानु होला। बारबरा वार्ड उहाँले चाहिँ फर्स्टमा यो दिगो विकास सर्वप्रथम चाहिँ दिगो विकास शब्दको चाहिँ प्रयोग गर्नुभयो है। त्यसै जैविक विविधता छ, यो सँगसँगै आउने विषयवस्तुहरू छन्। यो दिगो विकाससँग मिलेर आउने विषयहरू भएको हुनाले चाहिँ मैले कसले चाहिँ कुन समयमा चाहिँ प्रयोग गर्नुभयो यो शब्दहरूलाई भनेर चाहिँ जानकारी गराउन चाहिरहेको छु। अन्त्यमा अरू छुटेको केही छ भने पनि तपाईँहरूले यहाँ बिचमा राख्नुभयो भने म त्यसलाई पनि अझै थप एक्सप्लेन गरौँला आवश्यकता परेको खण्डमा। नभए पनि म समग्रमा जुन चाहिँ हामीले जेनरली जान्नै पर्ने कुरा दिगो विकासको बारेमा चाहिँ यो टपिकको बारेमा चाहिँ हामी छलफल गरिरहेको बेलामा होइन यो विषयमा चाहिँ जान्नै पर्ने कुराहरू चाहिँ मैले केही टिप्पण गरेको छु यहाँ। पर्यावरण र विज्ञान है, यो पर्यावरण विज्ञान चाहिँ अर्नेस्ट ह्याकल उहाँले चाहिँ सर्वप्रथम प्रयोग गर्नुभएको थियो। त्यस्तै जैविक प्रविधि यो चाहिँ कार्ल आइरेलीले चाहिँ यो जैविक प्रविधि बायोटेक्नोलोजी पनि भन्ने गरिन्छ। तपाईँहरूले अलिक फेमिलियर कुनै शब्दहरू चाहिँ कस्तो हुन्छ भन्दा हामीले नेपालीमा चाहिँ जैविक प्रविधि भन्दा चाहिँ अलिकति अनकम्फर्टेबल अथवा नसुनेको हो कि जस्तो लाग्ने होइन। बायोटेक्नोलोजी भन्दाखेरि चाहिँ ठ्याक्क सुने जस्तो हुने त्यस्तो खालको शब्दहरू पनि हुन्छ है। यो बायोटेक्नोलोजी सर्वप्रथम कार्ल आइरेलीले चाहिँ प्रयोग गर्नुभएको थियो है। त्यस्तै पारिस्थितिक पद्धति यो इकोसिस्टम भन्ने गरिन्छ हामीले है। पारिस्थितिक पद्धति यो चाहिँ एजी टान्सले यो चाहिँ टिपोट गर्दै गर्नु होला अथवा म पछि चाहिँ पिडिएफ उपलब्ध गराउने छु है। त्यस्तै पर्यावरणीय टुरिज्म है, इको टुरिज्म पनि भन्ने गरिन्छ। हेक्टर सेवालेस लास्कुरेन उहाँले चाहिँ सर्वप्रथम यो शब्द प्रयोग गर्नुभएको थियो। अब चाहिँ हामी यसको दिगो विकासको सरले अघि भन्नुभयो दिगो विकास के हो त भन्ने कुरा चाहिँ हामी अगाडि बढ्छौँ। विकास जनसङ्ख्या र वातावरण बीचको सन्तुलन नै दिगो विकास हो है। हामीले चाहिँ विकास भनिरहेको हुन्छौँ। विकास गर्ने क्रममा चाहिँ हामीले यो केही कुराहरूलाई चाहिँ ख्याल गर्दैनौँ। जुन कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ जस्तो विकास गरिरहँदाखेरि चाहिँ जनसङ्ख्या र त्यसले चाहिँ वातावरणमा के कस्तो असर पार्छ त्यसलाई पनि हामीले चाहिँ समावेश गरेर विकास गर्यो भने त्यस्तो किसिमको विकास चाहिँ दिगो विकास भनिन्छ। र अर्को यसैसँग आउने भनेको चाहिँ यो जुन धेरै तपाईँहरूले यो धेरै पटक प्रयोग गरेको शब्द पनि भयो, अघि सरले पनि भन्नुभयो, एकदमै ठिक कुरा गर्नुभयो। यही नै हो, भावी पुस्ताको आवश्यकतासँग कति पनि सम्झौता नगरिकन अहिलेको जीवन स्तरमा चाहिँ सुधार है। यो चाहिँ हरेक ठाउँमा लागु हुन्छ दिगो विकास। अब यसको हामी आयामहरू यसको सिद्धान्तहरू पनि एकछिनमा हेर्छौँ होइन। यो हामीले चाहिँ हरेक डेभलपमेन्टमा जुनसुकै विकासमा पनि भावी पुस्ताको आवश्यकतासँग चाहिँ कति पनि सम्झौता गर्नु भएन। अहिलेको चाहिँ जीवन स्तर सुधार्ने हो, विकास गर्ने भनेकै हाम्रो चाहिँ दैनिकीमा चाहिँ सुधार ल्याउनु हो। त्यो सुधार ल्याउने क्रममा चाहिँ हाम्रो भविष्यका पिँढीहरूलाई चाहिँ त्यसले चाहिँ असर नगरोस्। जस्तो इक्जाम्पल के हुन सक्छ भन्दा हामीले चाहिँ रोड ल्याउने, अब विकास भन्ने बित्तिकै गाउँठाउँमा अब बाटो पुर्याउनु पर्ने एउटा इक्जाम्पल। बाटो पुर्याउनु छ भने चाहिँ अब त्यसको असर अध्ययनै नगरिकन जथाभावी हामीले चाहिँ बाटो खन्यौँ भने त्यो चाहिँ सस्टेनेबल भएन। अब फन्ट साइज है, ओके देखिएको छ, देखिएन भने भन्नु होला है। हुन्छ, मैले सकेसम्म च्याट बक्समा आएको कुरालाई चाहिँ सम्बोधन गर्न ट्राई गर्नेछु। अब यो फन्ट चाहिँ सानो नै छ, म यसलाई जुम गरिरहेको छु है। यसमा चाहिँ अलिकति क्लियर भएन भने भन्नु होला। दिगो अब जस्तो बाटोको कुरा गर्दै थियौँ हामीले, बाटो खन्ने भनिसके पछाडि चाहिँ हामीले के कुरामा ख्याल गर्नु पर्यो भन्दा आवश्यकता के हो होइन। अब हाम्रो अहिलेको समयमा चाहिँ कस्तो छ भन्दा डेभलपमेन्ट गर्ने भनिसके पछाडि एक ठाउँमा बाटो गयो भने चाहिँ आफ्नो घरसम्मै बाटो जाओस् भन्ने त्यो खालको चाहिँ धारणा हरेकमा हुन्छ सेवा सुविधाको हिसाबले। तर हामीले त्यति बेला चाहिँ यो के कुरालाई चाहिँ ख्याल गर्दैनौँ भन्दा यसले चाहिँ भोलि वातावरणमा कस्तो खालको असर गर्छ होइन। अब भिरालो जग्गा हो या सम्म जग्गा हो, अब त्यो बाटो बनाइरहँदाखेरि भोलि त्यसमा पहिरो जान सक्ने अथवा त्यसले चाहिँ नजिकको मुहानहरू सुकाउने त्यो खालको अवस्था चाहिँ रहन्छ कि रहँदैन, हामीले त्यतातिर ख्याल नगरिकन अथवा अर्को के पनि हुन्छ भन्दा हामीले कुनै बस्ती सिर्जना र सहरीकरण गरिरहँदाखेरि त्यसले भोलि वातावरणमा चाहिँ कस्तो असर गर्छ भन्ने कुराहरू चाहिँ ख्याल नगरिकन चाहिँ हामी विकास गरिरहेका हुन्छौँ। त्यस्तो विकासलाई चाहिँ हामीले दिगो विकासको रूपमा चाहिँ लिन सक्दैनौँ। अब हामीले चाहिँ के गर्नु पर्यो भन्दा विकास पनि गरौँ। अहिलेको लागि बाटो आवश्यकता छ भने
अब हामीले सबै ठाउँमा बाटो खन्न जरुरी छैन। अब जसरी लैजाँदाखेरि चाहिँ हामी सबै एउटा समुदायलाई नै समेट्ने गरेर चाहिँ बाटो पुग्छ भने त्यो बाटोलाई चाहिँ हामी गरौँ। अब त्यसको लागि आवश्यक इन्जिनियरिङ गरेर हुन्छ अथवा वातावरण नबिग्रिने हिसाबले कसरी गर्दा हुन्छ त्यो तरिकाले गरियो भने त्यो चाहिँ दिगो विकास भयो होइन। अब अनियन्त्रित तरिकाले आफ्नो मात्रै ख्याल गर्ने अहिलेलाई चाहिँ मलाई बाटो चाहिएको छ मेरो घरमा चाहिँ पुर्याउनु पर्यो पछि जे होला होला भन्ने किसिमले चाहिँ हामीले सोच्न थाल्यो भने त्यो चाहिँ दिगो विकास भएन। भन्न खोजेको त्यति नै हो। हामीले चाहिँ हाम्रो आवश्यकता पुरा गर्दा भावी पुस्ताको आवश्यकतासँग कति पनि सम्झौता गर्नु भएन। अब यो शब्दावलीहरू चाहिँ ख्याल गर्नु होला। नेक्स्ट स्लाइड नेक्स्टमा जाउँ है। कहिलेदेखि सुरु भयो भन्दा अघि सरले भन्नुभयो एकदमै ठिक थियो। त्यो 1980 को दशकबाट चाहिँ यो दिगो विकास भन्ने शब्दको चाहिँ प्रयोग हुन थालेको हो र नेपालमा चाहिँ 8औं पञ्चवर्षीय योजनादेखि है पञ्चवर्षीय योजना 5 इयर्स प्लान यो तपाईहरुले सुनिरहेको कुरा हो। 8औं पञ्चवर्षीय योजनादेखि चाहिँ यो नेपालमा दिगो विकासको बारेमा चाहिँ चर्चा हुन थाल्यो। दिगो विकास हुनुपर्छ भनेर चाहिँ कुराकानीहरू चाहिँ हुन थाल्यो। मैले च्याट बक्समा के मोबाइलमा फन्ट साइज लार्ज भयो भन्नुभएको रहेछ है। अब यो चाहिँ मैले सकेसम्म सबैलाई बुझिने हिसाबले बनाउन प्रयास गरेको। यो अर्कोचोटि चाहिँ म यसलाई कन्सिडर गरौँला है। ब्रुटल्यान्ड आयोगको कुरा पनि निकाल्नु भयो। ब्रुटल्यान्ड आयोग भनेको के हो भन्ने कुरा पनि बुझ्नु पर्यो। वातावरण तथा विकास सम्बन्धी विश्व आयोग भनेर चाहिँ एउटा आयोग स्थापना भएको थियो। त्यही आयोगलाई चाहिँ हामीले ब्रुटल्यान्ड आयोग भनेर भन्ने गर्छौँ। दिगो विकाससँग जहिले पनि यो जोडिएर आउने प्रश्न यो शब्दावली रहेको छ ब्रुटल्यान्ड आयोग। तपाईहरुले चाहिँ यो अझै फर्दर जानकारीको लागि चाहिँ गुगल गर्न पनि सक्नुहुन्छ अथवा मैले जुन प्रोभाइड गर्ने पीडीएफ बनेको छु त्यसमा पनि यसको बारेमा चाहिँ म थप राखेर चाहिँ तपाईहरुलाई प्रोभाइड गर्नेछु। यो ब्रुटल्यान्ड आयोग भनेको चाहिँ दिगो विकास हामीले दिगो विकास पढिरहेको बेलामा चाहिँ यो बारेमा चाहिँ जान्नु पर्यो। यो शब्दको बारेमा चाहिँ अलिकति ज्ञान हुनु पर्यो। हामी जेनरली अहिले चाहिँ जेनरल कुराहरू चाहिँ हेर्दैछौँ है। आयोगको गठन चाहिँ 1983 डिसेम्बरमा भयो। त्यस्तै अध्यक्षता चाहिँ गो हार्लेन ब्रुटल्यान्ड उहाँ चाहिँ नर्वेको प्रधानमन्त्री हुनुहुन्थ्यो, महिला प्रधानमन्त्री। उहाँको अध्यक्षतामा चाहिँ यो आयोगको गठन भयो र त्यति बेला जुन एउटा प्रतिवेदन थियो हाम्रो साझा भविष्य। अब यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन छ। यो मल्टिपल चोइस क्वेसनमा सोध्ने गरेको क्वेसन आवर कमन फ्युचर। यो प्रायः जसो हामीले चाहिँ नेपाली र इङ्ग्लिसमा अझै कुरा राखेको थिएँ। हामीले नेपालीमा भन्दा चाहिँ हाम्रो साझा भविष्य भन्दा चाहिँ अलिकति अप्ठ्यारो हुने। तर उहाँ त्यति बेला चाहिँ उनीहरू अब त्यो ल्याङ्ग्वेज पनि नर्वेमा भएको हुँदा चाहिँ अङ्ग्रेजीमा चाहिँ अलिकति इन्टरनेसनल ल्याङ्ग्वेज भएको हुनाले धेरै जस्तो बुकहरूमा तपाईँले बुकहरू पनि हेर्नुभयो भने आवर कमन फ्युचर भन्ने चाहिँ यो नारा प्रतिवेदनको नाम चाहिँ यो रहेको थियो। यो अनुसार चाहिँ उहाँहरूले यो दिगो विकासको अवधारणा चाहिँ ल्याउनु भएको थियो। र सर्वप्रथम आयामहरू के छन् भन्ने कुरामा चाहिँ हामी यसलाई डिफ्रेन्ट तरिकाले हेर्न सक्छौँ है। दिगो विकास चाहिँ कसरी भन्नु त अगाडि एकचोटि देखाउनु सर, स्क्रिन शेयर गर्नु पर्यो। सर म्याडम सुन्नु भएको छ? भक्ति मिस सुन्नु भएको छ हजुरले? हजुर देखिएको छ? हजुर सर। हजुरहरूले के गर्नु भने सर 1 मिनट रोक है। मैले हजुरहरूले यो स्क्रिनसट गर्ने अब त्यसलाई चाहिँ डाउनलोड गर्ने अथवा फोटो त्यतिर नलाग्नु होला। अहिले हजुरहरूले यसलाई बुझ्ने सरले भनेको कुरालाई चाहिँ एकदमै ध्यान दिएर होइन आफ्नो हिसाबले रफ नोट बनाउनुहुन्छ, मेन पोइन्ट टिप्नुहुन्छ भने आफ्नो कुरा गर्नु। नत्र यसलाई चाहिँ हामीले यो ग्रुपमा हालिदिन्छौँ कि त्यस कारण तपाईँहरू चाहिँ यो छुट्छ कि भनेर चिन्ता नलिनु र राम्रोसँग सुन्नु होला है त। कुन ग्रुपमा हो सर हाल्ने? पक्कै पनि सरले भनेको कुरा चाहिँ जोड्न चाहे। तपाईँहरूलाई चाहिँ यो सबै मटेरियलहरू चाहिँ उपलब्ध हुने हुँदा यो छुट्ला भन्ने हिसाबले चाहिँ स्क्रिनसट गर्नतिर लाग्नुभयो भने चाहिँ अब जुन बुझ्नुपर्ने कुरा हो त्यो चाहिँ छुट्न सक्छ। अहिले चाहिँ बुझेर अगाडि बढियो भने चाहिँ अब यो कस्तो हुन्छ भन्दा कहिलेकाहीँ सुनेको कुरा ठ्याक्क आइदि पनि हाल्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू चाहिँ यो अलि यो जुन हामी जे विषयमा चाहिँ छलफल गरिरहेका छौँ
त्यसमा नै केन्द्रित हुनुभयो भने चाहिँ पछिल्लो समयमा इक्जाममा पनि सजिलो हुन्छ तपाईँहरूलाई। सर सुन्नु न, यो ग्रो हार्लेम ब्रुटल्यान्ड भन्नुभएको थियो नि, उहाँ नर्वेको के भन्नुभएको थियो तपाईँले? नर्वेको प्रधानमन्त्री हुनुहुन्थ्यो तत्कालीन, उहाँको अध्यक्षतामा चाहिँ यो ब्रुटल्यान्ड आयोग भन्ने गठन भयो। यो आयोगले चाहिँ वातावरण तथा विकास सम्बन्धी काम गर्ने हुनाले त्यति बेलाको विश्व आयोग, यो वातावरण तथा विकास सम्बन्धीको विश्व आयोगको रूपमा चाहिँ यो ब्रुटल्यान्ड आयोगको चाहिँ स्थापना भएको थियो र त्यही आयोगले नै सर्वप्रथम यो दिगो विकास भन्ने शब्दको चाहिँ शब्द प्रयोगमा लिएर आयो। ओके, हामी नेक्स्टमा जाउँ। यो आयामहरू मैले चाहिँ सरस्वती के आयामहरू छन् भनेर राखेको छु। यसभित्र चाहिँ धेरै कुराहरू पढ्न सक्छन्। अब जस्तो वातावरणीय आयाम छ, यो सुरुमा मैले देखाइ नै हालेँ। अब यो भित्र तपाईँहरूको हामीले वातावरणीय आयाम भन्ने बित्तिकै वातावरणलाई नबिगारिकन के कसरी हामी चाहिँ दिगो विकास गर्न सकिन्छ भन्ने कुरा चाहिँ यस अन्तर्गत पर्दछ होइन। जस्तो नवीकृत स्रोतहरूको हामीले चाहिँ उपयोग गर्ने, त्यस्तै गरेर प्रकोप चाहिँ व्यवस्थापन गर्ने, यो सबै वातावरणभित्रै पर्छ। प्रकोप व्यवस्थापन गरेर विकास गरियो भने चाहिँ त्यस्तो खालको आयामलाई चाहिँ हामी वातावरणीय आयामतिर जोड्न सक्छौँ। यो भित्र पनि सब टपिकहरू हुन्छ, मैले मेन टपिकहरू मात्रै यहाँ इन्क्लुड गराएको छु। अर्को छ सामाजिक आयाम है। हामीले चाहिँ दिगो विकास भनेर विकास डेभलपमेन्ट भन्ने बित्तिकै त्यो एउटा खालको बनायो, सडक खानेपानी यतातिर मात्रै हेर्छौँ। तर यो दिगो विकास चाहिँ हरेक क्षेत्रमा चाहिँ हामीले दिगो विकास गर्नुपर्ने हुन्छ। जस्तो सामाजिक आयामको कुरा गरिरहँदाखेरि चाहिँ अब सामाजिक भित्र के पर्दछ, सोसल सस्टेनेबल डेभलपमेन्टमा सोसल सामाजिक भित्र चाहिँ के पर्दछ भन्दै गर्दाखेरि हाम्रो सामाजिक आयामभित्र चाहिँ सामाजिक न्यायका कुराहरू होइन, सबैलाई चाहिँ समान न्याय हुनुपर्ने किसिमका कुराहरू, जनसङ्ख्याको नियन्त्रण हुनुपर्ने कुराहरू, त्यसै समानता हुनु पर्यो, सबैलाई चाहिँ समान हुन पाउने अधिकारको कुराहरू, ती कुराहरू पनि यस अन्तर्गत पर्ने गर्दछन्। त्यस्तै सांस्कृतिक सम्पदा र विविधताको संरक्षण, यी कुराहरू चाहिँ हाम्रो सामाजिक आयामभित्र रहन्छन् है। तेस्रोमा छ हाम्रो आर्थिक आयाम है। आर्थिक आयाममा चाहिँ गरिबी निवारण उन्मुख आर्थिक विकास हुनु पर्यो। गरिबी निवारण उन्मुख चाहिँ आर्थिक किसिमको विकास गरियो भने त्यसलाई चाहिँ हामी दिगो विकासको रूपमा चाहिँ लिइन्छ। त्यस्तै अर्को चाहिँ दिगो उत्पादन वृद्धि गर्ने आर्थिक विकास गरिरहँदा हाम्रो चाहिँ के हुनु पर्यो भन्दा उत्पादन चाहिँ दिगो हुनु पर्यो। हामीले चाहिँ सर्ट टर्म सोचेर चाहिँ भएन। हामीले कुनै आर्थिक किसिमको क्रियाकलाप गर्दैछौँ भने त्यसले चाहिँ पछिसम्म पनि हामीलाई चाहिँ आर्थिक मुनाफा दिने किसिमको हामीले चाहिँ काम गरियो भने त्यसलाई चाहिँ हामी दिगो आर्थिक विकासको रूपमा चाहिँ लिन्छौँ। त्यस्तै अर्को छ शासकीय आयाम। हामीले चाहिँ यो शासन प्रणालीतिर पनि यसलाई चाहिँ हामी दिगो विकासको आयाममा राखेका छौँ। यसमा चाहिँ वैधानिक जनप्रतिनिधिमूलक सरकार हुनु पर्यो, विकेन्द्रीकरण हुनु पर्यो। जस्तो शासन गर्ने क्रममा चाहिँ एउटै ठाउँमा केन्द्रमा मात्रै अहिले पछिल्लो समयमा संहिता आयो, यो पनि एउटा दिगो विकासकै अवधारणा अन्तर्गत रहेको छ। जस्तो पहिला चाहिँ हाम्रो केन्द्रीकृत विकास हुन्थ्यो, केन्द्रमा मात्रै हुने, कुनै कामहरू भयो भने चाहिँ ठुल्ठुलो डेभलपमेन्टको प्रोजेक्टहरू ल्याउनु पर्यो भने केन्द्रमा मात्रै हुने भन्ने किसिमको थियो अवधारणा। अहिले यो दिगो विकास अन्तर्गत चाहिँ के भयो भन्दा शासकीय स्वरूप पनि परिवर्तन भयो। अब विकेन्द्रीकृत हुने विकास पनि सबै ठाउँमा चाहिँ गर्नुपर्छ, हरेक सेक्टरमा चाहिँ विकास हुनुपर्छ भनेर चाहिँ के भयो भन्दा यो विकेन्द्रीकरण, शासकीय स्वरूप पनि हाम्रो विकेन्द्रीकृत किसिमको शासन स्वरूप भयो है। त्यस्तै गरेर मानव अधिकारको संरक्षण र सम्वर्धन, यो चाहिँ हाम्रो शासकीय स्वरूप अन्तर्गत पर्दछ है। त्यस्तै गरेर अब मानवीय विकास छ, यो अन्तिम हो दिगो विकासको आयाम मध्येको मानवीय विकास। अब यसले चाहिँ के गर्नु पर्यो भन्दा हामीले कुनै पनि विकासको कार्यक्रम गरिरहँदा चाहिँ त्यसले रोजगारीको अवसरहरू सिर्जना गर्नु पर्यो, रोजगारीहरू चाहिँ बढाउनु पर्यो। त्यस्तै गर्दा चाहिँ मानवको ओभरअलमा चाहिँ ह्युमनको डेभलपमेन्ट हुने भयो। त्यस्तै गरेर मानवीय मूल्य मान्यताहरू चाहिँ बढाउने, सदाचार बढाउने किसिमको चाहिँ डेभलपमेन्ट हुनु पर्यो। अब गरिब र असहाय वर्ग जो चाहिँ आर्थिक रूपले चाहिँ पछाडि परेको छ, त्यो वर्गको चाहिँ उत्थान हुने किसिमले चाहिँ हामीले के गर्नु पर्यो भन्दा विकासका आयोजनाहरू बनाउनु पर्यो है। त्यसलाई चाहिँ हामी दिगो विकासको रूपमा हेर्छौँ। हामीले चाहिँ सोचिरहेका हुन्छौँ कि डेभलपमेन्ट भन्ने बित्तिकै
अब बाटो ल्याउने, पानी ल्याउने यो किसिमले चाहिँ सोचिरहेका हुन्छन्। त्यो दिगो विकासको अवधारणा के कस्तो किसिमको रहेछ भन्दा हरेक क्षेत्रमा चाहिँ हामीले वातावरणलाई पनि हेर्नु पर्यो, समाजलाई पनि हेर्नु पर्यो, आर्थिक उन्नति गर्नुपर्ने छ भने पनि अहिलेलाई मात्रै थोरै समयमा चाहिँ म अर्थोपार्जन गर्छु भनेर सोच्नु भएन। लङ टर्म इफेक्ट के छ, लामो समयसम्म चाहिँ हामीले योबाट कसरी मुनाफा लिन सकिन्छ भन्ने किसिमको कुराहरू यसमा आए। त्यसै शासकीय स्वरूपमा चाहिँ हाम्रो विकेन्द्रीकृत किसिमले चाहिँ विकास हुनुपर्छ भन्ने कुराहरू आयो। अब त्यसले गर्दा हाम्रो शासन प्रणाली पनि परिवर्तन भयो। यो सबै दिगो विकासको चाहिँ कारणले गर्दा, यो अवधारणाको कारणले गर्दा अथवा जनचेतनाको कारणले गर्दा चाहिँ सम्भव भयो है। हुन्छ, दिगो विकासका सिद्धान्तहरू केही रहेका छन्, महत्त्वपूर्ण सिद्धान्तहरू। यसलाई चाहिँ सरसर्ती हेरौँ है। पारिस्थितिक पद्धतिको संरक्षण सम्बन्धी सिद्धान्त। अब इकोसिस्टम हामीले देखिरहेका छौँ। इकोसिस्टम भन्ने बित्तिकै तपाईँहरूले बुझ्नुहुन्छ कसरी चलिरहेको छ चक्र। अब फुड चेन पनि तपाईँहरूलाई थाहा छ। हामीले चाहिँ विकास गर्ने बेलामा जस्तो कुनै फुड्सहरू चाहिँ कन्ज्युम गर्छौँ भने यो चाहिँ हाम्रो लागि मात्रै हो, हामीले चाहिँ हामी खान पाए भइहाल्यो, अथवा यो जनावरलाई चाहिँ अब जस्तो मार्यो खायो होइन, त्यस पछाडि चाहिँ भावी पुस्ताको लागि चाहिँ त्यो कुनै जनावर नै लोप हुने अथवा कुनै वनस्पति चाहिँ लोप भएर सकिन्छ। हामीले चाहिँ राख्न सकेनौँ, त्यसको चाहिँ संरक्षण सम्वर्धन गर्न सकेनौँ। हामीले आफ्नो यो अहिले तत्कालीन अवस्थालाई मात्रै सोचेर हामीले चाहिँ त्यो किसिमको पारिस्थितिक पद्धति भन्नुको मतलब इकोसिस्टम चाहिँ बनायौँ भने त्यसले चाहिँ के गर्छ भन्दा भोलिको दिनमा चाहिँ इकोसिस्टम नै चेन्ज हुने अवस्था चाहिँ आउन सक्छ। त्यसले गर्दा हामीले चाहिँ के गर्नु पर्यो भन्दा हरेक किसिमको विकास गर्ने क्रममा यो दिगो विकासको सिद्धान्तहरूलाई चाहिँ अवलम्बन गर्दै त्यसरी चाहिँ हामीले विकास गर्नु पर्यो है। अर्को छ समुदायको दिगो विकासको सिद्धान्त है। समुदायको पनि विकास हुनु पर्यो। अर्को जैविक विविधताको। जैविक विविधतालाई चाहिँ हामीले चाहिँ ह्रास आउन दिनु भएन है। विकास गर्ने क्रममा चाहिँ जैविक विविधतालाई चाहिँ हामीले ह्रास आउन दिनु भएन। त्यसले चाहिँ दिगो विकास गर्ने गर्छ। त्यसै जनसहभागितामा आधारित विकासको सिद्धान्त। हामी चाहिँ सबैजना सहभागी भयौँ, सबैको विचार चाहिँ एकीकृत भएर चाहिँ हामीले त्यो किसिमको सिद्धान्त अवलम्बन गर्न सक्यौँ भने त्यसले चाहिँ सस्टेनेबल डेभलपमेन्ट चाहिँ अगाडि बढाउन सक्छ। त्यस्तै छ सांस्कृतिक सम्पदाको संरक्षण सम्बन्धी सिद्धान्त। अब हाम्रो चाहिँ सांस्कृतिक सम्पदाहरू हुन्छन् होइन, त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दा संरक्षण पनि गर्नु पर्यो, हामीले प्रयोग पनि गर्दै जानु पर्यो र त्यसलाई संरक्षण पनि गर्दै जानु पर्यो ताकि भावी पुस्ताले पनि त्यसको उपयोग गर्न सक्ने चाहिँ अवस्था सिर्जना हुन्छ है। त्यस्तै पृथ्वीको वहन क्षमताको सिद्धान्त। अब पृथ्वीको वहन क्षमताको सिद्धान्तमा चाहिँ के छ भन्दा हामीले पृथ्वीले भार वहन गर्न सक्ने किसिमले मात्रै हामीले चाहिँ विकास गर्नु पर्यो भनेको। अब हामीले हाम्रो अव्यवस्थित सहरीकरण, यसमा चाहिँ एउटा इक्जाम्पल चाहिँ के हुन सक्छ भन्दा अव्यवस्थित सहरीकरण। हामी चाहिँ विकास सबै ठाउँमा एकत्रित गऱ्यौँ भने त्यो जुन किसिमको सहरीकरण छ, मान्छेलाई चाहिँ सहर भन्ने बित्तिकै सहरमा सेवा सुविधाको कारणले चाहिँ एकत्रित हुने र त्यसलाई चाहिँ के हुन्छ भन्दा एकै ठाउँमा मास धेरै भयो भने चाहिँ त्यो चाहिँ वहन गर्न सक्ने क्षमता चाहिँ ह्रास आउँछ हो। यसलाई चाहिँ विचार गरेर हामीले डेभलपमेन्ट गर्नु पर्यो। त्यस्तै हामीले चाहिँ विकास गर्ने क्रममा जस्तो खेतीबाली लगाउनु छ भने त्यसलाई पनि हामीले चाहिँ के मध्यनजर गर्नु पर्यो भन्दा कुन ठाउँमा चाहिँ भिरालो ठाउँमा कस्तो किसिमको वनस्पतिहरू लगाउने हो होइन, अनि भिरालो ठाउँमा घर बनाउने हो कि सम्मो ठाउँमा घर बनाउने हो कि अथवा हामीसँग प्राप्त स्रोत र साधनहरू जति पनि स्रोत र साधनहरू छन् त्यो उपभोग गर्दाखेरि चाहिँ पृथ्वीको वहन क्षमताभित्र रहन्छ कि रहँदैन, पृथ्वीले चाहिँ धान्न सक्ने हो कि होइन, थेग्न सक्ने हो कि होइन, त्यसलाई चाहिँ विचार गरेर मात्र विकासको अवधारणा चाहिँ लिएर आउनु पर्यो भन्ने किसिमको कुरा चाहिँ यो पृथ्वीको वहन क्षमताको सिद्धान्त अन्तर्गत पर्दछ। यति नै छ। अब त्यस्तै गरेर दिगो विकास, हामीले दिगो विकास गर्नुपर्छ भनिरहँदाखेरि चाहिँ कानुनी रूपमा चाहिँ यो के छ, कानुनमा चाहिँ के व्यवस्था छ त हाम्रो दिगो विकासको सम्बन्धी भन्ने कुरा चाहिँ संविधानमा के छ व्यवस्था दिगो विकास सम्बन्धी भन्ने कुरा पनि महत्त्वपूर्ण रहन जान्छ। किन भन्दा हामी सबैजना चाहिँ सचेत हो नि दिगो विकास चाहिँ भनिरहने, तर हाम्रो कानुनमा चाहिँ यो सम्बन्धी व्यवस्था भएन भने ओभरअल हामी बोलिराखेर मात्रै यो चाहिँ प्रभावकारी अथवा इफेक्टिभ हुन सक्दैन। त्यसले गर्दा संविधानमा चाहिँ दिगो विकास सम्बन्धी के व्यवस्था छ यो पनि हामीले जान्नु पर्यो।
तपाईहरु कसैलाई चाहिँ संविधानमा चाहिँ हाम्रो दिगो विकास सम्बन्धी के जानकारी छ भने कृपया माइक्रोफोन चाहिँ अनम्युट गरेर राखिदिनु हुन मैले अनुरोध गरेँ। संविधानमा चाहिँ के कसरी चाहिँ यो दिगो विकास हुनुपर्छ भन्ने खालको के खालको अवधारणा रहेको होला अथवा कसरी राखिएको सम्बोधन गरिएको छ होला हाम्रो कानुनले दिगो विकासको विषयमा? के आइडिया छ? ल भन्नुस् त कसैलाई? खासै छैन सर त्यसको बारेमा। हाम्रो संविधानले चाहिँ दिगो विकास को बारेमा चाहिँ कुनै धारामा चाहिँ उल्लेख गरेको छ कि छैन होला? धारा 30 भने जस्तो लाग्थ्यो हो कि हैन पनि एकदमै तपाईले चाहिँ पढ्नु भएको रहेछ है। संविधानको चाहिँ धारा 30 मा चाहिँ यसको व्यवस्था गरिएको छ है। हाम्रो चाहिँ 3टा बुँदा सहित चाहिँ संविधानमा उल्लेख गरेको छ। तपाईहरुले संविधानको धारा 30 हेर्नुभयो भने पनि त्यहाँबाट थाहा पाउन सक्नुहुन्छ। के छ भन्दा कस्तो खालको व्यवस्था रहेको छ भन्दा प्रत्येक व्यक्तिलाई स्वच्छ वातावरणमा बाँच्न पाउने हक भन्ने चाहिँ यो धारा 30 मा उल्लेख गरिएको छ संविधान है। भनेपछि वातावरण चाहिँ के हुनु पर्यो? स्वच्छ हुनु पर्यो। वातावरणीय प्रदूषण वा ह्रासबाट हुने क्षति भयो कुनै मान्छेलाई चाहिँ वातावरण प्रदूषण भएर क्षति भयो भने त्यो पीडितलाई चाहिँ प्रदूषकबाट कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुन्छ है। अब त्यो हुनाले चाहिँ हामीलाई कानुनले पनि व्यवस्था गरेको छ। कति चाहिँ दिगो विकास गर्ने क्रममा चाहिँ मान्छेको चाहिँ वातावरण नै खलबलियो। भोलि चाहिँ रोड बनाउने क्रममा तपाईको बाटो खनिरहेको छ भने त्यहाँनिर चाहिँ वातावरण प्रदूषण भयो अथवा हामीले देखिरहेको छौँ नि कहिलेकाहीँ हाइवे बनिरहेको बेलामा चाहिँ त्यहाँनिर त्यो समयमा चाहिँ गाडीले पानी हाल्नुपर्ने त्यो खालको व्यवस्था छ। त्यो गर्नुपर्ने हुन्छ ठेकेदारहरूले। अब यदि उनीहरूले चाहिँ त्यो काम गरेनन् वातावरणलाई चाहिँ वातावरणमा दूषित बनाउने प्रदूषण गराउने गर्यो भने हामीले चाहिँ त्यो अनुसार चाहिँ हामीले कानुनी रूपमा अगाडि बढियो भने उनीहरूलाई चाहिँ कारबाही हुने र त्यो मान्छेले चाहिँ क्षतिपूर्ति जसले चाहिँ त्यो वातावरण प्रदूषणबाट चाहिँ प्रदूषण भएबाट चाहिँ जो पीडित भयो उसले चाहिँ क्षतिपूर्ति समेत पाउने व्यवस्था चाहिँ हाम्रो कानुनले गरेको छ। अर्को पनि व्यवस्था रहेको छ। ल हेर्नुहोस् यो राज्यको दायित्व र नीति मार्फत दिगो विकासलाई आत्मसात गरेको यो चाहिँ हाम्रो संविधानमा नै उल्लेख गरेको छ दिगो विकास है। ल अब दिगो विकासको बारेमा सरस्वती यति नै भयो। अब यससँग सम्बन्धित रहेर चाहिँ केही प्रश्नहरू चाहिँ मैले तयार गरेको छु है। यो प्रश्नहरू चाहिँ अब हामी ओके मैले चाहिँ केही एमसीक्यूहरू पनि तयार गरेको छु प्रश्नहरू। अब तपाईहरुले चाहिँ यो समग्रमा दिगो विकास भनेको चाहिँ यही नै हो। यसको परिभाषा हामीले चाहिँ हेर्यो कसरी सुरु भयो, कस्तो खालको विकासलाई चाहिँ दिगो विकास भनिँदो रहेछ भनेर हामीले चाहिँ यसको अवधारणाको बारेमा, आयामहरूको बारेमा, यसको सिद्धान्तहरूको बारेमा चाहिँ सरसर्ती हेर्यो। अब यसैसँग सम्बन्धित रहेर तपाईहरुलाई चाहिँ मल्टिपल चोइस क्वेशनहरू चाहिँ सोध्ने गर्छ। अब त्यसको लागि चाहिँ के कस्तो खालको क्वेशनहरू सोध्छ भनेर चाहिँ हामी एकचोटि सरसर्ती हेरौँ है त। म क्वेशनहरू चाहिँ तपाईहरुलाई राखेँ स्क्रिनमा। देखिँदैछ स्क्रिन? एकदम सानो छ। हाफ छ सर। भयो। अलि सानो भयो। सानो भयो? देखिएको छैन? छ सर, जुम गर्न मिल्छ नि सर, सानो भए पनि। यो प्रश्न एकमा हेर्नु होला। यो सम्भावित प्रश्नहरू पनि रहेको छ। कृपया एनोटेट गर्नुभयो। मैले यो एनोटेसनलाई चाहिँ अफ गरिदिएँ। ओके
पहिलो प्रश्न रहेको छ सन् 2002 को दिगो विकास सम्बन्धी विश्व शिखर सम्मेलन कहाँ सम्पन्न भएको थियो भन्ने खालको क्वेसन छ। यो कसैलाई के आइडिया छ होला यस सम्बन्धी? जोहानेसबर्ग भन्ने ठाउँ हो क्या छ? दक्षिण अफ्रिका दक्षिण के भयो प्रश्न? के भयो? तपाईले चाहिँ अब मैले यो प्रश्नहरू चाहिँ सोधिरहेको बेलामा तपाईहरुको तयारी पनि के कस्तो रहेको छ त्यो पनि मैले एकचोटि हेर्न चाहेको छु। त्यो हुनाले चाहिँ तपाईहरुलाई चाहिँ एकदमै कन्फर्म भयो भने चाहिँ त्यो एन्सरहरू गर्नु होला। उहाँले ठिक एन्सर दिनुभएको छ। दक्षिण अफ्रिकाको चाहिँ जोहान्सबर्गमा चाहिँ यो पहिलो विश्व शिखर सम्मेलन चाहिँ भएको थियो। यो टिपोट पनि गर्नु होला। थाहा हुनेले चाहिँ भन्नुभयो जसमा चाहिँ यो 189 राष्ट्रको सहभागिता भएको थियो यो सम्मेलनमा। अब यो पनि इम्पोर्टेन्ट छ। तपाईले यो सँगसँगै यो 2002 को विश्व शिखर सम्मेलनमा चाहिँ कति राष्ट्रको सहभागिता भएको थियो भनेर पनि सोध्न सक्छ प्रश्न। 189 है, 189 राष्ट्रको चाहिँ सहभागितामा चाहिँ दक्षिण अफ्रिकाको जोहान्सबर्गमा चाहिँ यो पहिलो विश्व शिखर सम्मेलन भएको थियो है। सरी। अब दोस्रो प्रश्न छ नेपालमा वातावरण तथा उपयोग सम्बन्धी व्यवस्था कुन योजनाबाट सुरु भएको हो? अब यो खालको प्रश्न सोध्न सक्छ। मल्टिपल चोइस हुन्छ तपाईहरुलाई एक्जाममा चाहिँ। अहिलेको लागि चाहिँ म तपाईहरुको के छ कतिको पढ्नु भएको छ तयारी के कस्तो छ भनेर बुझ्नको लागि मात्र यसमा चाहिँ चोइसहरु चाहिँ राखेको छैन। थाहा छ भने चाहिँ यसलाई एन्सर गर्नु होला माइक्रोफोन अन गरेर है। सर यो 6औं योजना हो? एकदमै ठिक भन्नुभयो। 6औं योजनादेखि चाहिँ यो भू उपयोग सम्बन्धीको चाहिँ व्यवस्था भएको थियो है 6औं योजनादेखि। अनि अन्य पार्टिसिपेन्टहरूले पनि तपाईहरुलाई थाहा छैन भने पनि यो अन्तर्क्रियामा चाहिँ भाग लिनु होला। यसले चाहिँ तपाईहरुलाई अझै सहज बनाउनेछ आगामी दिनहरुमा। त्यस्तै अर्को प्रश्न छ हेर्नुस् बायोटेक्नोलोजी शब्दको सर्वप्रथम प्रयोगकर्ता को हुन्? अब यसमा अप्सन चाहिँ हुन्छ तपाईहरुलाई है। तपाईहरुले चाहिँ त्यसको लागि अध्ययन गर्नु नै पर्छ। अब यो सम्बन्धी चाहिँ धेरैवटा क्वेशनहरु जुन चाहिँ आउन सक्ने सम्भावित प्रश्नहरु चाहिँ म तपाईहरुलाई पछि पनि प्रोभाइड गर्ने नै छु। अहिले चाहिँ म सामान्य जानकारी चाहिँ के कस्तो छ तपाईहरुको तयारी के कस्तो छ भनेर यहाँ चाहिँ मैले यो अप्सनहरु चाहिँ राखेको छैन। यहाँबाट चाहिँ हामी छलफल गरौँ है त। बायोटेक्नोलोजी जुन चाहिँ अघि पनि हाम्रो आएको थियो बायोटेक्नोलोजीको कुरा। बायोटेक्नोलोजी शब्दको प्रयोग चाहिँ को हुनु सर्वप्रथम? यो कुरा चाहिँ इम्पोर्टेन्ट छ है। ल अबको लागि चाहिँ तपाईहरुले एन्सर भन्न सक्नुहुन्छ यदि कसैलाई चाहिँ थाहा छ भने है। कार्ल एरेली। एकदमै है। अघि पनि हामीले राखेको थियौं सुरुमै कार्ल एरेलीले चाहिँ सर्वप्रथम यो बायोटेक्नोलोजी शब्दको चाहिँ प्रयोग गर्नुभएको थियो। एकदम राइट छ। तपाईहरुको पक्कै पनि तयारी राम्रो छ जस्तो लागेको छ मलाई। अब अर्को प्रश्न रहेको छ हेर्नुस् त। ल्यान्डस्केप इकोलोजी जो छ ल्यान्डस्केप इकोलोजी को छुट्टै अवधारणा ल्याउने व्यक्ति चाहिँ को हुन्? एजी टान्सले सर। अरूले पनि प्रयास गर्नु होला है। यो प्रश्नको चाहिँ उत्तर त्यति मिल्न सकेन अहिलेलाई चाहिँ। अरू कसैलाई चाहिँ केही आइडिया छ भने शेयर गर्नु होला। ल्यान्डस्केप इकोलोजीको बारेमा पनि कसैलाई केही थाहा छ भने त्यसलाई पनि भन्नु होला। नभए मैले चाहिँ समग्रमा के भन्दैछु। अर्नेस्ट ढाकलोगी।
अर्नेस्ट याकल भएन है त्यो पनि। अरू साथीहरूले पनि भन्नु होला है, आफूलाई लागेको प्रश्नको चाहिँ सम्बन्धित उत्तर हुन सक्छ है, कहिलेकाहीँ चाहिँ हेजिटेसन हुन्छ, त्यो कति पनि नगर्नु होला। यो ल्यान्डस्केप इकोलोजी सुन्नु भएको छ कतै भने चाहिँ यो अवधारणा ल्याउने व्यक्ति को हुनुहुन्छ जस्तो लाग्छ? सुनेकै छैन सर, पहिलोचोटि हो क्या? हुन्छ। अब यसको बारेमा चाहिँ अब अध्ययन गरे पछाडि बिस्तारै यी कुराहरू चाहिँ फेमिलियर हुँदै जान्छन्। हामी अब यो तयारीकै क्रममा छौँ। त्यसले गर्दा कुनै शब्द हजुर पेरेर हो होइन, त्यो पनि मिलेन है। कार्ड होलले एकदम है, उहाँले चाहिँ अहिले मिलाउनु भयो। कार्ड होलले चाहिँ यो ल्यान्डस्केप इकोलोजीको चाहिँ अवधारणा ल्याउनु भएको छ। कार्ड होल एकदम है, कार्ड होलले चाहिँ एकदम ठिक छ एन्सर अहिले चाहिँ है। कार्ड होलले चाहिँ ल्यान्डस्केप इकोलोजीको चाहिँ अवधारणा ल्याउनु भएको थियो है। यो ल्यान्डस्केप इकोलोजी भनेको चाहिँ इकोलोजी जुन हाम्रो इकोलोजिकल प्रोसेस छ त्यसमा कुनै पार्टिकुलर इकोसिस्टमको बारेमा चाहिँ हामीले चाहिँ अध्ययन गर्ने त्यो खालको चाहिँ इकोलोजीलाई हामी ल्यान्डस्केप इकोलोजी भन्ने गर्छौँ। यसको चाहिँ अवधारणा ल्याउनु भएको चाहिँ कार्ल होलले है। कार्ल होल सम्झिनु पर्यो, यो चाहिँ इम्पोर्टेन्ट छ परीक्षाको लागि है। सर्वप्रथम दिगो विकासको अवधारणाको सुरुवात कुन दशकबाट भएको हो? यो चाहिँ सम्भवतः सबैले मिलाउनुहुन्छ होला। 1980 को दशक भन्नुभयो। हजुर हजुर एकदम है, यो अघि पनि हाम्रो आयो 1980 को दशक। यसलाई चाहिँ एकदमै ख्याल गर्नुपर्ने प्रश्न रहेको छ यो चाहिँ। हेर्नुहोस् अर्को प्रश्न छ, संयुक्त राष्ट्र सङ्घले तयार पारेको दिगो विकासका लक्ष्य र उद्देश्यहरू कतिवटा रहेका छन् भन्ने प्रश्न छ है। 17 वटा हुन्छ। एकदमै 17 वटा उद्देश्य छन् है। लक्ष्य 17 वटा। हजुर हजुर लक्ष्य चाहिँ 17 वटा छन् है। उद्देश्य कतिवटा छन्, के आइडिया छ? उद्देश्य 7 वटा हुन् कि 6 7 8 वटा। लक्ष्य नै हामीले चाहिँ यो अब 17 वटा लक्ष्य राखिसकेपछि उद्देश्य त पक्कै पनि धेरै हुनुपर्छ है। उद्देश्य एउटा 17 लक्ष्य 17 हुन्छ। हजुर लक्ष्य 17 वटा लक्ष्य राखेको छ। त्यो लक्ष्य प्राप्त गर्नको लागि त धेरै उद्देश्य चाहियो नि हैन। हाम्रो कतिवटा उद्देश्य छन् होला? 23 वटा हैन, 169 हो। एकदम है, ल उहाँले चाहिँ मिलाउनु भयो। 169 वटा चाहिँ उद्देश्य राखेको छ है। उद्देश्यहरू रहेका छन्। अब नेपालले चाहिँ मध्ये आफ्नो आवश्यकता अनुसार विशेष छनौट र कार्यान्वयन गर्ने गरी राष्ट्रिय योजना आयोगले तय गरेको छ है। नेपालको हकमा चाहिँ राष्ट्रिय योजना आयोगले चाहिँ हेर्ने गर्छ। 2030 सम्म चाहिँ सम्पन्न गर्ने गरेर चाहिँ यो कार्ययोजना तयार गरेको छ है। 2030 सन् 2030 सम्म चाहिँ हाम्रो सम्पन्न गर्ने गरी चाहिँ यो कार्ययोजना तयार गरेको छ। ल अर्को प्रश्न रहेको छ है, यो पनि इम्पोर्टेन्ट छ। लक्ष्य 17 उद्देश्य चाहिँ 169। एकदम ख्याल गर्नु होला यसलाई चाहिँ है। लक्ष्य यो लक्ष्यमा पुग्न 17 वटा लक्ष्य राखेको छ नि, त्यो लक्ष्यमा पुग्नलाई चाहिँ हामी धेरै उद्देश्यहरू बनाउनु पर्ने हुन्छ है। त्यो ख्याल गर्नु होला। ट्रान्सफर्मिङ आवर वर्ल्ड द 2030 एजेन्डा केसँग सम्बन्धित छ? जलविद्युतसँग त पृथ्वी मानिस शान्तिहरू तर्फ के भने त मलाई याद भएन राम्रोसँग। के रे?
हुन्छ यो हामीले यत्रो समयसम्म चाहिँ दिगो विकासकै विषयमा अध्ययन गऱ्यौँ है। यो वास्तवमा चाहिँ ट्रान्सफर्मिङ आवर वर्ल्ड भन्ने कुरा चाहिँ यो द 2030 एजेन्डा यो चाहिँ दिगो विकाससँग है सस्टेनेबल डेभलपमेन्टसँग चाहिँ यो अघि पनि भने मैले भर्खरै 2030 सम्म चाहिँ सम्पन्न गर्ने गरी नेपालले योजना बनाएको छ भनेर हैन। त्यही योजना हो, दिगो विकाससँग सम्बन्धित छ है यो कुरा चाहिँ ट्रान्सफर्मिङ आवर वर्ल्ड। यो चाहिँ युएनले पारित गरेको है, युएनले चाहिँ पारित गरेको रिजोल्युसन हो है। ल 8 नम्बर प्रश्न रहेको छ, जेन्डर इक्वालिटी दिगो विकासको कतिऔं लक्ष्य हो? यो पनि सोध्ने गर्छ। लक्ष्य हाम्रो थोरै छन्, त्यो हुनाले हामीले चाहिँ यी 17वटा लक्ष्यहरूलाई चाहिँ याद गर्नुपर्ने हुन्छ र यो सोधिरहेको। त्यसमा पनि अब 17वटा चाहिँ सबै सोध्दैन, 4-5 वटा विशेष गरी 5-6 वटा लक्ष्यहरू जुन छन् तिनीहरू चाहिँ इम्पोर्टेन्ट छन्। अब तिनीहरूको चाहिँ हामीले कुन चाहिँ कति नम्बरमा छ त्यो समेत ख्याल गर्नुपर्ने हुन्छ। त्यो हुनाले चाहिँ यो जेन्डर इक्वालिटी भन्ने एउटा लक्ष्य छ, यो लक्ष्य चाहिँ कतिऔं लक्ष्य हो यो चाहिँ के छ आइडिया कसैलाई छ भने राख्नु होला प्लिज। 5औं हो सर यो। जो सर एकदमै है यो 5औं लक्ष्य हो। अर्को छ अब इम्पोर्टेन्ट सोधिराखेकोहरू अर्को यादै गर्नुपर्ने तपाईहरुले विशेष गरी चाहिँ परीक्षामा सोधिराखेको लक्ष्य 1 मा चाहिँ नो पोभर्टी भन्ने लक्ष्य रहेको छ, त्यो राख्नु होला। शून्य गरिबी है, गरिबीलाई चाहिँ शून्य गर्ने लक्ष्य राखेको छ, नो पोभर्टी। त्यस्तै गरेर लक्ष्य 2 छ है, लक्ष्य 2 चाहिँ जिरो हंगर है, जिरो हंगर छ। त्यस्तै लक्ष्य 4 मा चाहिँ क्वालिटी एजुकेसन है, क्वालिटी एजुकेसन रहेको छ। त्यस्तै लक्ष्य 13 मा 13 अथवा 13 नम्बरमा चाहिँ जलवायु परिवर्तन क्लाइमेट चेन्ज रहेको छ है। क्लाइमेट तपाईहरुले चाहिँ सकेसम्म त्यो 17 वटालाई नै याद गर्ने प्रयास गर्नु होला, नभए पनि यो 5 वटा 6 वटा चाहिँ अलि विशेष गरेर ध्यान दिनु होला। लक्ष्य 1, लक्ष्य 2, लक्ष्य 4 र लक्ष्य 13 यो चाहिँ धेरै पटक सोधेको छ प्रश्नमा। नो पोभर्टी, जिरो हंगर, क्वालिटी एजुकेसन र क्लाइमेट चेन्ज यिनीहरुलाई चाहिँ विशेष ख्याल गर्नु होला। सकिन्छ भने 17 वटा नै तयार गर्नुभयो, तिनीहरुको चाहिँ क्रम अनुसार नै जान्नुभयो भने चाहिँ त्यसले धेरै सजिलो गर्छ। परीक्षामा चाहिँ त्यो क्रम अनुसार नै सोध्ने गरेको छ, यो कतिऔं लक्ष्य हो भनेर सोध्ने गर्छ। त्यो हुनाले त्यसलाई चाहिँ तयारी गरेर बस्नु होला। 1 2 लक्ष्यहरु भन्नु त सर एकताल। 13 सर। हजुर सर। 1 2 4 5 13 1 2 4 5 र 13 है, यो चाहिँ सोधिराखेको छ। अरु पनि लक्ष्यहरु इम्पोर्टेन्ट छन्, तपाईहरुले सकेसम्म त्यो 17 वटा नै लक्ष्यहरु चाहिँ तयार गर्नु होला, याद गर्नु होला। नभए पनि यो 1 2 5 4 5 र 13 यो चाहिँ अलि विशेष गरेर गएका परीक्षाहरुमा पनि सोधिराखेको हुनाले यसलाई चाहिँ मैले यहाँ इन्क्लुड गरे। अर्को प्रश्न रहेको छ 9 नम्बरमा, दिगो विकासका लक्ष्यमध्ये नेपालको लागि सान्दर्भिक नभएको लक्ष्य कुन हो? 14। अब दिगो विकासका लक्ष्यहरु त तय गरियो हैन, अब नेपालको लागि चाहिँ कुन लक्ष्य त्यति सान्दर्भिक छैन हाम्रो जस्तो देशको लागि भन्ने चाहिँ तपाईहरुलाई के लाग्छ, कुन चाहिँ लक्ष्य छ होला? ल भन्नुस् त। लक्ष्य 14 सर। लक्ष्य 14 हो कि? अब पक्कै पनि तपाईहरुले त्यो 17 वटा लक्ष्यहरु त एकचोटी सरस्वती पढ्नु भयो होला, कुन कति नम्बरमा छ भन्ने कुरा चाहिँ अहिलेलाई जानकारी नभए पनि केही फरक परेन। कुन चाहिँ लक्ष्य होला जुन नेपालको हकमा चाहिँ त्यति प्रभावकारी छैन अथवा सान्दर्भिक नभएको लक्ष्य चाहिँ कुन होला? लक्ष्य 14 हो कि? के होला त्यसमा, के राखेको छ लक्ष्य 14 मा? दिगो विकासका लागि महासागर, समुद्र र सामुद्रिक स्रोत साधनहरूको सम्वर्धन, संरक्षण र दिगो प्रयोग गर्ने। हो, एकदमै ठिक कुरा हो हैन। हाम्रो चाहिँ ल्यान्ड अफ कन्ट्री भयो, हाम्रो देशमा चाहिँ अब समुद्रबाट चाहिँ अलिकति टाढा हैन, समुद्रले चाहिँ नछोएको हुनाले चाहिँ समुद्र र समुद्री किनारको संरक्षण र दिगो प्रयोग गर्ने यो लक्ष्य चाहिँ त्यति सान्दर्भिक छैन है। अर्को छ 10 नम्बरको प्रश्न, नेपालले सन् 2030 सम्म प्रति लाखमा कति संख्याको अनुपातमा मातृ मृत्यु दर घटाउने लक्ष्य लिएको छ? यो चाहिँ सोधिराखेको प्रश्न रहेको छ। तपाईले पक्कै पनि यो दिगो विकास सम्बन्धी पढिरहेको बेलामा अध्ययन गरिरहेको हुनुहुन्छ। नेपालले चाहिँ सन् 2030 सम्म
प्रति लाखमा है 1 लाख जनामा चाहिँ कतिजनाको अनुपातमा चाहिँ मातृ मृत्युदर है 70 सर 70 प्रति 1 लाख जन्ममा 70 भन्दा कमले घटाउने एकदमै है प्रति 1 लाखमा चाहिँ 70 भन्दा कमले घटाउने चाहिँ लक्ष्य राखेको छ नेपालले है 30 सम्ममा सन् 2030 सम्ममा यो चाहिँ दिगो विकासको लक्ष्यसँग पनि सम्बन्धित रहेको छ है सरी हजुर यो क्वेशनको एन्सर फेरि एकपल्ट भन्दैन न प्रति 1 लाखमा चाहिँ 30 भन्दा कमले चाहिँ मातृ मृत्युदर घटाउने लक्ष्य लिएको छ नेपालले है 2030 सम्ममा जो 1 लाख जनामा चाहिँ 70 भन्दा कमले चाहिँ मातृ मृत्युदर घट्नु पर्यो आज यति नै प्रश्नहरू चाहिँ छलफल गरियो है मेरो अब सेसन चाहिँ अहिले चाहिँ म यति नै गर्छु अब हामी नेक्स्ट सेसनमा चाहिँ अलिकति डिटेलमा चाहिँ जान्छौँ आज चाहिँ सुरुको दिन पनि भयो जस अब यो इन्फर्मेसन दिने हिसाबले चाहिँ मैले यो तयारी गरेको थिएँ अब नेक्स्ट सेसनमा चाहिँ हजुर के प्रश्न थियो हुन्छ मैले चाहिँ यो आजलाई चाहिँ मेरो छलफल चाहिँ यति नै गराउन चाहे नेक्स्ट सेसनदेखि चाहिँ हामी अलिकति ऱ्यापिडमा जान्छौँ तपाईहरुले अध्ययनको क्रमलाई चाहिँ अगाडि बढाइराख्नु होला अब त्यस सम्बन्धी केही जिज्ञासाहरू जानकारी रह्यो भने चाहिँ तपाईहरुले सरसँग राख्नु होला अब मैले चाहिँ पक्कै पनि यसलाई सम्बोधन गर्न प्रयास गर्नेछु हामी भोलिदेखि चाहिँ हाम्रो जुन टपिक रहेको छ मैले अगाडि पनि देखाएँ त्यो टपिक अन्तर्गत चाहिँ अरु टपिकहरुमा हामी चाहिँ छलफल गर्नेछौँ हस् धन्यवाद ल धन्यवाद सरलाई अघि हेरेको लक्ष्यहरू साथीहरूले कहाँबाट हेर्नुभयो हो आज त नेटको प्रब्लम केही नै भएन सर हामीले त केही पनि सुन्नै सक्दैन ए यसो गर्नु नाति नै यसलाई म भिडियो एक्सपोर्ट गरेर म ग्रुपमा हाल्दिन्छु सर ग्रुप बन्दै हुनुहुन्थ्यो नि त्यो ग्रुपमा जोइन गर्नुस् न सर हामीलाई पनि यस्तो तपाई कहाँबाट हुनुहुन्छ कमल सर म बोले है हजुर कहाँबाट हुनुहुन्छ कमल सर तपाई म काठमाडौँ सर अहिले काठमाडौँबाट हजुर यसो पनि मैले त्यहाँ च्याटमा तपाईलाई एउटा आन्सर दिएको थिएँ त्यहाँ तपाईले एउटा मेरो भरत विषाद भने त्यसमा चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो भने तपाईलाई ग्रुपमा जोड्न सजिलो हुन्थ्यो अथवा तपाई कसको मार्फतबाट चाहिँ यसरी यहाँ आउनुभयो सम्पर्कमा म विक्रमकोबाट सर ए नभए विक्रम सरलाई ग्रुपमा जोड्दिनु भने पनि हुन्छ नभए तपाईले त्यहाँ मेरो त्यो नाममा फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो भने म एड गर्छु हुन्छ सर हुन्छ ल अशोक सर हजुर बोल्नु होला मैले म्युट गरेछु अनम्युट गरेँ हसन सर म सर्वप्रथम त आजको